राजन जीलाई चाहिँ मलाई सोध्न मन लागेको तपाईको फर्स्ट फिल्म चाहिँ कुन हो कुन म पनि सक्छु निराजन प्रधानले फिल्म गर्ने रे भनेर अनाउन्समेन्ट हुन्छ न्यूज हालिन्छ हैन अनि त्यो बन्दैन कारणबस बन्दैन ममा आबद्ध भइरहँदा सरिताले हामी छानीलाई नदेखेर त्यहाँभित्र एउटा रमालाई देख्नुहुन्छ रुबिनाजी लास्टमा तपाईँलाई सोध्छु तपाईँलाई चाहिँ मिडियाले बारम्बार अनलक्की हिरोइन भन्दाखेरि चाहिँ त्यस्तो छ तपाईँलाई खै मैले त अनलक्की हिरोइन भनेकै सुनेको छैन साँच्ची भन्दा हुन्छ कि मुखबाट सुनिरहेको छु हामी चलचित्र मको शुभसाहित समारोहमा छौँ मको आज शुभसाहित भएको छ हामीसँग यहाँ कलाकारदेखि यसको डिरेक्टर साहब हुनुहुन्छ कताबाट जाउँ एकदमै लामो लाइन छ यहाँ होइन हाम्रो नयाँ कलाकारबाट जाउँ सन्जोगजीबाटै सन्जोगजी म चाहिँ के हो म चाहिँ सबैको कथा भनौँ न काहीँ न काहीँ सबैजनाले मान्छेले आफ्नो आइडेन्टिटी खोजिरहेको हुन्छ होइन आइडेन्टिटीसँग रिलेटेड कथा हो त्यही भएर अब सम्पूर्ण मानवजातकै कथा हो भनौँ न मानवताकै कथा हो म भित्रको सन्जोग चाहिँ के हो अब पुरै मजाले खुलाइहाल्नु मिल्दैन होइन तर इम्पोर्टेन्ट पात्र हो मान्छे एउटा महत्त्वपूर्ण पात्र हजुर पुनमजी नमस्कार के छ त म भित्र तपाईँ मभित्र चाहिँ म एउटा मै हो एउटा यङ केटी हो यङ केटी यङ केटी तपाईँलाई यो फिल्मको कथाले कसरी तान्यो के कुराले तान्यो अनेस्टली भन्नु पर्दाखेरि चाहिँ मैले स्क्रिप्ट पढ्दाखेरि यो टाइपको फिल्म चाहिँ मैले देखेको छैन कि अब यसको 70% पनि स्क्रिप्ट हामीले बनाउन सक्यौँ भने नेपाली चलचित्रको लागि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओके यसको क्याप्टेनसिप सुमन दाईले सम्हाल्दै हुनुहुन्छ धन्यवाद के भन्छ दाई मले के भन्छ अब तपाईँ अब कलाकारले आफ्नो कुरा गर्नुभयो डिरेक्टरको नजरमा चाहिँ म के कस्तो के भन्छ एज अ डिरेक्टर म आफ्नो एउटा पहिचानको खोज हो जसमा मभित्र मैले आफूले पाएको छु किनभनेदेखि हरेक व्यक्ति हाम्रो यो अस्तित्वको खोजमा होइन हामी के का लागि यो संसारमा आएका छौँ र हाम्रो अस्तित्व पारिवारिक सामाजिक होइन नैतिक त्यो के हो त हामी केमा गुजल्टेका छौँ त्यो कुरामा चाहिँ मभित्र हामी समावेश भएका छौँ र सायद यसले एउटा पारदर्शिता समाजको एउटा ऐनाको रूपमा कथालाई चाहिँ प्रस्तुत गरेर एउटा इन्डिभिजुअल व्यक्तिको अस्तित्व र त्यसले समाजमा पार्ने छाप र समाजले हेर्ने दृष्टिकोण त्यसको अन्तर्द्वन्द्वलाई प्रस्तुत गर्न खोजेको छ मभित्र भन्छ यहाँ सेन्ट्रल क्यारेक्टर भन्ने कोही पनि हुनु सबैजना आफ्नै होइन एउटा क्यारेक्टर सेन्ट्रल क्यारेक्टर त जहाँ पनि भइहाल्छ किनभनेदेखि चलचित्र भने चाहिँ एउटा कथा हो एउटा कथावस्तुमा पात्रहरू हुन्छन् त्यसमा मुख्य पात्रहरू त्यसका सहपात्रहरूले चाहिँ देख्ने एउटा बाटो देखाउने वा ऐना देखाउने त्यो तरिकाले चाहिँ म सबै यो चलचित्रभित्र भएका पात्रहरू सबै म हुन् र त्यसले चाहिँ हामी प्रतिनिधित्व गर्छ जुन चाहिँ हामी भनेको चाहिँ समाज हो ओके अब म सरोज दाई भट्टन जाएँ गएँ जसले मलाई बढी बुझ्नु भएको छ सरोज खनाल म फिल्म म यो यात्रालाई कसरी हेर्नुहोस् दाई यो फिल्मको एउटा विशेषता के छ भनेदेखि हरेक क्यारेक्टरले त आफूलाई त्यहाँ म भनेर खोज्छ नि र हेर्न आउने अडियन्सले पनि त्यहाँ आफूलाई पाउँछ कि त्यो अर्थमा उसले पनि म भनेर आफूलाई जस्टिफाई गर्छ जस्तो लाग्छ मलाई त्यो मभित्रको एउटा म पनि म हुँ अरू मेन कुरा के भने म यो सिनेमामा आबद्ध हुनुको पछाडि सुवर्णजी मैले धेरै कामहरू हेरेको उहाँको सुनगाबा हेरेँ अब निशाजी पनि हुनुहुन्छ यहाँ गर्नुभएको होइन र त्योभन्दा पनि उहाँको एउटा सर्ट फिल्म थियो मलामी भन्ने म हरेक समय त्यो सिनेमाको कुरा गर्छु उहाँसँग यति उत्कृष्ट बनाउनुभएको छ अनि यस्तै खालको केही बनाउनु भयो भने चाहिँ नि मलाई सम्झिनुहोस् है सुवर्णजी भनेको थिएँ मैले धेरै पहिला उहाँ अमेरिका आउनुभएको थियो त्यो सिनेमा त्यतिखेर म अमेरिकामै थिएँ अनि यसपल्ट सम्झिनु भयो अरू कुरा त अब चलचित्रले बोल्छ बिस्तारै ओके सबिन श्रेष्ठ ऐ ऊ त किन बोल्न आउँदैन त्यसैलाई जति म यत्रो भयो नि तिमीलाई ओभरल्याप गरिदिनु हजुर भन्नुहोस् अघि यो फिल्मको राइटर प्रकाश पुरीले म चाहिँ सबिन श्रेष्ठको कमब्याक फिल्म हुनसक्छ भन्नुभएको थियो कि कमब्याक फिल्म हो तपाईँको यो हुनसक्छ कि तपाईँको फिल्म त आइरहेको छ कसरी कमब्याक हुन्छ हजुर तपाईँको फिल्म आइ त रहेछ अझै पनि हलमा चलिरहेछ कसरी कमब्याक अझै आउँदैछन् होइन त
तर प्रकाशजी कहाँ जानुभयो खै उहाँलाई सोध्नु पर्ला तर हुनसक्छ है तपाईँलाई चाहिँ के लाग्छ हुनसक्छ ओके म भित्रको सबै श्रेष्ठ चाहिँ के हो म भित्रको सबै श्रेष्ठ हामी हौ हामी भनेको हामी सबैजना तपाईँले चाहिँ म भित्र आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ म भनेर यो चाहिँ हाम्रो प्रकाशजीलाई सोध्नुपर्छ होइन प्रकाशजीले चाहिँ धेरै नबोल्नु भनेको छ मलाई ए ओके है जति पैसा दिएछ त्यति बोल्नु भनेको छ मलाई चाहिँ ओके त्यही भएर चाहिँ स्टोरी चाहिँ नखुलाउँ भनेर है दाजु भन्छ सबिनजीको एक्टिङ पनि जति पैसा त्यही अनुसार हुन्छ सही सही भन्नुभयो चाहिँ कसम कसम सही भन्नुभयो ओके हामीसँग निशाजी हुनुहुन्छ अब म भन्ने प्रोडक्ट आउँदैछ होइन निशाजीले फिल्मभित्रको म र बाहिरको म झन् तपाईँलाई चाहिँ कसरी हेर्नुभयो यो तिन चार वर्ष ग्यापमा फिल्मभित्रको तपाईँको म र बाहिरको आफ्नो जिन्दगी म यस्तो हो यो फिल्म चाहिँ आई थिङ्क सुवर्ण दाई र सरोज दाईले एकदम राम्ररी सबै भनिदिइसक्नु भयो फिल्मको दुईवटा पार्ट एउटा अब टेक्निकल पार्टमा चाहिँ म हामी भनेर उहाँले टिमलाई इन्ट्रोड्युस गर्नुभएको छ त्यसमा म पनि सहमति जनाउन चाहन्छु होइन यो मलाई अगाडि ल्याउने टिम राम्रो टिम भएको छ सुवर्ण दाईको डिरेक्सनमा सेकेन्ड टाइम काम गरिरहेको छु अनि एकदमै क्रिटिकल एक्लेम डिरेक्टर हुनुहुन्छ सो उहाँले कुनै पनि विषय उठाउँदाखेरि त्यो विषयले मन छुन्छ नै भन्ने मलाई पनि शत प्रतिशत विश्वास सुवर्ण दाईले कल गर्दाखेरि ए ल सुवर्ण दाईको फिल्म हो ल गरिन्छ भने जस्तो हुने कि सो त्यो कारणले गर्दाखेरि उहाँले भने जस्तै हाम्रो म अब मुभीको कुरा गर्नुपर्दाखेरि यो सोसाइटीको जुन रिफ्लेक्सन उहाँले दर्पण भनेर भन्नुभयो र कति कुराहरू यो यो विषयवस्तुलाई कति हिचकिचाहटका साथ अथवा अलिकति भयका साथ होइन त्यसरी अलिकति न्यारेटिभमा आइ नसकेको अलिकति कुराकानीमा पनि नआएको सब्जेक्ट म्याटर उठाउनु भएको छ उहाँले हुनुहोस् त सुनगाबा पनि त्यस्तै थियो होइन तर यो भिन्न सब्जेक्ट हो ह्याभिङ सेड द्याट अनि त्यही कुरालाई अहिले अलिकति सोसियल मिडियाको हाबी भएर विस्तृत रूपमा यी कुराहरू हामीले कता कता सुन्न सक्छौँ तर पनि यो सबै हाउस होल्डलाई कुनै न कुनै रूपमा सबैको जिन्दगीमा एक न एकचोटि आउने फेज चाहिँ म हो कि सो त्यसैले उहाँहरूले भने जस्तो म भनेको हामी हो भनेर भन्नुभयो नि होइन त्यो नै यसको डेफिनेसनको सम्पूर्णता त्यही नै हो जस्तो लाग्छ सो त्यस्तो खालको विषयवस्तुको फिल्म हो यो निशा अधिकारीको जिन्दगीमा चाहिँ हजुर के कुरा हाबी भइरहेछ त अहिले मेरो जिन्दगीमा अहिले अब बिस्तारै परिवार र काम दुइटै अब काम पनि हाबी हुन नै पर्यो फिल्ममा अनुबन्धित भइसकेपछि कामलाई जहिले पनि मैले प्राथमिकता नै दिइरहेको हो होइन सो अब बेला भयो फेरि काम हाबी हुने अब त जान्छ मेकिङमा पनि जान्छ होइन अनि अघि कमब्याकको कुरा भन्नुभएको थियो हाम्रो लागि त अहिले जति पनि यो कोरोनापछि प्रोजेक्टहरू भएको छ मान्छेको त के कुरा गर्नुहुन्छ हामी सबैजनाको कमब्याकै हो जस्तो अनुभव भइरहेछ होइन जिन्दगीकै कमब्याक यो आर्ट क्षेत्रकै कमब्याक सबैजना यसमा आबद्ध व्यक्तिहरूको कमब्याक सो या भनेपछि अब तपाईँ फिल्ममा फेरि कमब्याक त नभनौँ तपाईँ फिल्म फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ भने चाहिँ अब सेकेन्ड प्रोडक्ट कहिले कुनै सुरसार छैन सेकेन्ड ब्याचको छैन ओके थ्याङ्क यू थ्याङ्क यू रुविनाजी है ओके रुविनाजीको यो थर्ड फिल्म तपाईँले चाहिँ फिल्मभित्रको म होइन कि जिन्दगीको ममा आफ्नो जिन्दगीमा म रुविनालाई कसरी बुझ्नुभयो रुबिना म भन्नाले म जहिले पनि जुन पनि काम हुन्छ मैले मेरो साइडबाट चाहिँ नि काम गर्ने त्यसलाई निभाउने चाहिँ नि सख्त एकदमै मेरो प्रयास गरेको हुन्छु होइन सो एउटा हार्डवर्किङ र एकदमै हुन्छ नि आफ्नो कामलाई सिरियसली लिने मान्छे जस्तो चाहिँ मैले आफूलाई चिनेको छु है हजुर फिल्मभित्रको म चाहिँ फिल्मभित्रको म चाहिँ नि म भनेर आफै डिफाइन गरिहाल्छ एक त निशा म्यामले पनि भनिहाल्नु भयो त्यसैमा एड गर्न चाहे थोरै म र म लगायत मसँग जोडिनु भएको जति पनि हुन्छ नि जस्तै कि म तपाईँ हामी सबैको स्टोरी कता न कता यो हामीले रिलेट गर्न सक्ने खालको मुभी बनाएको छ र अब डिरेक्टर पनि मैले फर्स्ट टाइम काम गरिरहेको छु उहाँसँग होइन सो टिमको अब नयाँ नयाँ सबैजना एकदमै सिनियर एकदमै भाग्य मान्न थाल्छु म किनकि योभन्दा अगाडिको फिल्म पनि मैले एकदमै सिनियर कलाकारहरूसँग काम गर्ने मौका पाएको थिएँ र यसपालि पनि त्यही हुँदैछ आज मलाई एकदमै खुसी पनि लागिरहेछ सो सबैजना टिम नयाँ र यो म भन्ने पनि छुट्टै सब्जेक्ट बोकेर आएको फिल्म छ सो काम गर्न एकदमै एक्साइटेड छु ओके निराजनजीलाई चाहिँ मलाई सोध्न मन लागेको तपाईँको फर्स्ट फिल्म चाहिँ कुन हो निराजन प्रधानले फिल्म गर्ने रे भनेर एनाउन्समेन्ट हुन्छ न्युज हालिन्छ होइन अनि त्यो बन्दैन कारणवश बन्दैन के भइरहेछ अब म चाहिँ भन्छु अब म चाहिँ भन्छु भन्छ अब मलाई नै डेबी फिल्म भनौँ भन्नु पऱ्यो यस अर्थमा तपाईँ अहिलेसम्म चाहिँ के अभागी भइरहेको अनलकी आई डोन्ट नो म त्यो कुन हिसाबले लिन्छु होइन अब
सबै काम यो ऊहरू भनेको त सबै लेखेको कुरा हो होइन, कतिखेर के हुन्छ के हुँदैन थाहा हुँदैन, कति मुभी अनाउन्समेन्ट भयो कारणवश बन्न सकेन त्यो आफ्नै ठाउँमा छ, फाइनल्ली आएर म अहिले बन्ने तर्खरमा छ, मुहुर्त चाहिँ भयो, मुहुर्त भयो होइन, डेट पनि फाइनल भयो फ्लोरमा जाने, अब पक्कै मान्नु पऱ्यो कि अब म चाहिँ भन्छ डेफिनेटली। बिचमा फिल्म नबनिराख्दाखेरि एनाउन्समेन्ट गरेको छ, न्युज आएको छ, फेरि नबन्दाखेरि चाहिँ यो सिनेमा क्षेत्र मेरो लागि होइन कि जस्तो फिल आयो कि? त्यस्तो त मैले फिल गरेन, त्यस्तो मैले फिल गरेन, किन भन्दाखेरि मैले अघि पनि भनिहालेँ नि, मान्छेको कर्ममा जे लेखा हुन्छ त्यही हुन्छ होइन, सबै टाइमको कुरा हो, सायद त्यतिखेर मेरो टाइम पनि भएको थिएन कि होइन, अहिले आएर टाइम भए हो कि त्यो कुरा बुझ्नु पऱ्यो। धैर्य गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने नै आशामा हुनुहुन्थ्यो तपाईँ होइन। अब यति धेरै फिल्म नबनेर यो फिल्म बन्दै गर्दा यो सिङ्गो यति धेरै कलाकारको टिम देख्नु भएको छ नि, यो सिङ्गो टिमलाई हेरेर चाहिँ कति एक्साइटेड हुनुहुन्छ? म एकदमै एक्साइटमेन्ट छु, एकदमै पहिलोचोटि म सुवर्ण दाईसँग काम गर्दैछु होइन, रुबिनासँग त हामीले म्युजिक भिडियोमा काम गरिसकेको छौँ, सरका दिदी हुनुहुन्छ, हामी पहिलोचोटि छौँ निशा दिदी सबैजना, र सर्वप्रथम त यो म टिमलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै विश्वास गरेर यो फिल्ममा लिनुभएको छ होइन। निराजन प्रधानलाई म्युजिक भिडियोमा एकदमै चक्लेटी ह्यान्डसम लुक्समा हेरेका दर्शक, जसले तपाईँको यसभन्दा अगाडि घोषणा भएका फिल्महरू पनि त्यस्तै खालका थिए होइन, अब यो म भन्ने फिल्ममा नै त्यही तपाईँको जुन छाप दर्शकमा छ त्यही पोर्ट्रे हुन्छ कि अब फरक? त्यो पनि हुन्छ, प्लस यसमा अलिकति फरक पनि छ होइन, म भनेको अब अघि छेउदेखि सबैजनालाई सरोज दाई सबैजनालाई सोध्दै आउँदाखेरि सबै त्यहीँ क्लियर भइसक्यो होइन, म भनेको खुद म पनि भएँ तपाईँ पनि हुनुहुन्छ होइन, एउटा यस्तो स्टोरी छ त्यो सायद हरेकको घरमा नहुनसक्छ, कोही कोहीमा हुन्छ होइन, कति गुम्सेको कुराहरू हुन्छ त्यो दिन खोजिरहेको छ यसमा, सोसल म्यासेजहरू छ, सो इट्स भेरी इन्ट्रेस्टिङ छ यो मुभी चाहिँ। ओके, निराजनजीको लागि पनि फिल्म बन्नुपर्छ है, थ्याङ्क यू। कति लकी होला सोच्नु न, एटलिस्ट मिडियामा छाइराख्नु भएको छ, न्युजहरूमा निराजन प्रधानको मुभी आउने रे यो त्यो रे होइन। ओके सरिता दिदी, तपाईँ चाहिँ आफूले कसरी बुझ्नुहुन्छ क्या आफ्नो आफू मलाई चाहिँ? आफू मलाई सरितालाई हामी छैन एउटा आम मान्छे, त्यो आम मान्छेले अप्नाएको पेसा कलाकारिता, त्यो कलाकारितामा आफ्नो जीवन खोजेर बाँचिराखेको एउटा आम मान्छे, सचेत मान्छे। ओके, फिल्मभित्रको म चाहिँ? फिल्मभित्रको म चाहिँ मभित्र ममा आबद्ध भइरहँदा सरितालाई हामी छानेलाई नदेखेर त्यहाँभित्र एउटा रमालाई देख्नुहुन्छ, रमाले आफूलाई म के हो भन्ने कुरा खोज्छिन्, सँगसँगै आफूसँग त्यो चलचित्रलाई अगाडि बढाउने क्रममा म आफू मात्रै नभएर अर्को व्यक्तिले म के सोध्छ क्या, त्यो साइकोलोजीहरू छ। भनेपछि यो फिल्मले तपाईँहरूको आफू आम जिन्दगीमा भोगिरहेका कुराहरूलाई चित्रित गर्छ होला होइन, मसँग नमिले तापनि समाजको कहीँ न कहीँ मान्छेहरूसँग मिल्न सक्छ सिनेमाको कथा, कोही न कोही व्यक्तिले आहा यो कथा त मेरो पो थियो, अथवा सरिताजीले निभाएको पात्र म पो थिएँ होइन, अथवा निराजनजीले निभाएको पात्र म थिएँ, त्यो कहीँ न कहीँ त्यो कलाकारमाथि म हो कि भनेर भन्नुहुन्छ। एउटा कलाकारले म भन्ने फिल्म किन गर्न चाहन्छ? एउटा कलाकारले म भन्ने फिल्म होइन कि, कुनै पनि फिल्म गर्न चाहन्छ ऊ कलाकार हो, एउटा कलाकारले म भन्ने फिल्म चाहिँ किन गर्न चाहन्छ? अब भनिहाल्नु भयो उहाँले होइन, फिल्म गर्न चाहन्छु होइन, चित्त बुझ्दो चरित्र, आफूलाई चित्त बुझ्दो पात्र, चित्त बुझ्दो टिम होइन, सबै कुराले चित्त बुझेपछि गरिन्छ होइन, र ममा चाहिँ एकदमै स्पेसल कुराहरू छ, कति मन छुने कुराहरू छ, यो मुभी गर्नु पाउँदामै धेरै खुसीको कुरा हो, किन भन्दाखेरि स्क्रिप्ट पढ्दा जति मजा आएको थियो नि डेफिनेटली काम गर्दा झन् धेरै मजा आउँछ। रुबिनाजी लास्टमा तपाईँलाई सोध्छु, तपाईँलाई चाहिँ मिडियाले बारम्बार अनलक्की हिरोइन भन्दाखेरि चित्त दुख्छ नि तपाईँलाई? खै मैले त अनलक्की हिरोइन भनेको सुनेको छैन, साँच्ची भन्दा आउँछु कि मुखबाट सुनिरहेको छु, न्युजमा आइरहँदाखेरि विशेष गरी होइन, हिरोइन भन्दा पनि मलाई हिरोइन भन्दा नि कलाकार भनेर चिनिनुहुन्छ भन्ने म एकदम खुसी मान्छु होइन। सो अब मेरो कामको कुरा गर्ने हो भने दुईवटा फिल्म त गरेँ होइन, दुईवटा फिल्म गरेँ, मेरो साइडबाट मैले राम्रै गरेँ भनि नै रहेको छु, र त्यही काम गरे अनुसारको त्यस्तै खालको रिस्पोन्स पनि आइरहेछ, मन पराइदिनु भएको छ मेरो काम भनेर चाहिँ चिनिनुहुन्छ होइन। अब
अनलक्की कुन हिसाबले भन्ने के काम आइरहेछ गरिरहेछु होइन अब यो कर्मथलो नै यही भइसके पछाडि काम आउन्जेल म गर्छु अब अनलक्की लक्की भनेर त कसले कसलाई व्यापार भनेको त भगवान् जानेका होइन ओके ओके सो तपाईँहरू सबैजनालाई मको लागि सफलताको शुभकामना मिराजनजीले पनि एकदम जबरजस्त काम गर्नुहोला रुबिनाजीको सरिताजीको काम त हामीले उहाँको हेरी भर्खर हेरिरहेको छौँ उहाँको त अब धेरै पहिलादेखि हेरेको होइन मुक्तिको बेलामा त म सुपर फ्यानै थिएँ उहाँको होइन अनि अहिले पनि छु भन्न खोजेको त्यो बेलादेखिको फ्यान थिएँ हस् थ्याङ्क यू फेरि हामी मको बारेमा धेरै कुरा गरिहाल्छौँ होइन।